सो हेलो नमस्ते साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। सो सिन्स इट हेज बिन अ लङ टाइम र हामीले चाहिँ यो च्यानलमा युट्युब भिडियोहरू पोस्ट गर्न पाएका थिएनौँ ड्यु टु सम रिजन। सो त्यसको लागि चाहिँ एकदमै सरी एन्ड फ्रम नाउ अन वी आर गोइङ टु पोस्ट अ भिडियो अन रेगुलर बेसिस र हामी चाहिँ एकदमै एक्टिभ हुनेछौँ त्यो युट्युबमा। सो तपाईँहरूले भिडियो हेरिदिनु होला र यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आज पनि हामी तपाईँहरूसँग एउटा यस्तो अर्निङ वेबसाइट लिएर आएका छौँ जहाँबाट चाहिँ तपाईँले टिआरएक्सलाई माइन गरेर चाहिँ सजिलैसँग आफ्नो एकाउन्टसम्म चाहिँ विड्र गर्न सक्नुहुन्छ है त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विड्र गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो फर्स्ट अफ अल चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, सिम्पली त्यो लिङ्क क्लिक गर्नु होला र लिङ्क क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। सो यहाँनिर आइसकेपछि तपाईँहरूले साइन अपमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँले यहाँनिर आफ्नो एउटा वालेट एड्रेस हाल्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले पिनकोड भनेर दिएको हुन्छ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ है त। सो वालेट एड्रेसमा चाहिँ तपाईँले के को एड्रेस हाल्नु पऱ्यो भन्दाखेरि टिआरएक्सको चाहिँ वालेट एड्रेस हाल्नु पऱ्यो, जुनसुकैबाट वालेटबाट लिँदा पनि हुन्छ। र पिनकोडमा चाहिँ तपाईँले 4 अङ्कको जति 4 देखि 6 अङ्कको चाहिँ तपाईँले एउटा पिनकोड राखिदिनुहोस् त। सो त्यो गरिसकेपछि क्रिएट एन एकाउन्टमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ क्रिएट हुन्छ है त। र मसँग चाहिँ अलरेडी मेरो एकाउन्ट क्रिएट छ। सो म सिधै डाइरेक्टली लगइन गर्छु है त। लगइन गर्नको लागि पनि त्यही हो, यहाँनिर तपाईँको एड्रेस हाल्नुपर्ने हुन्छ र पिनकोड तपाईँले एकाउन्ट बनाउँदाखेरि जुन पिनकोड युज गर्नुभएको थियो त्यही पिनकोड तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ है त। सो एज यु क्यान सी मेरो एकाउन्ट चाहिँ लगइन भइसकेको छ र यहाँनिर तपाईँले सुरुमा देख्न सक्नुहुन्छ तपाईँको अकाउन्टमा चाहिँ कति तपाईँले माइन गरेको टिआरएक्स छ त्यो देखाउँछ है त। र त्यो सँगसँगै तलतिर तपाईँले हेर्नु भने चाहिँ तपाईँको माइनिङ पनि देखाउँछ है त। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो माइनिङले चाहिँ तपाईँले डेली बेसिसमा अथवा तपाईँले जति बेला यो वेबसाइट खोल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर कलेक्टको अप्सन आउँछ होइन। सो त्यसलाई चाहिँ त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यो कलेक्ट गरेर तपाईँले गर्नुपर्ने हुन्छ है त। सो त्यो कलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर जति माइन गर्नुभएको थियो त्यो चाहिँ तपाईँको यहाँनिर सो यो वालेटमा चाहिँ तपाईँको एड हुन्छ है त। सो तपाईँले यहाँनिर अर्को काम पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ के भन्दाखेरि यहाँनिर फ्री अन भनेर लेखेको छ होइन। सो त्यसमा क्लिक गरेर तपाईँले यहाँनिर बोनसको अप्सन छ त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले 0.1 टिआरएक्स चाहिँ तपाईँको एक दिनमा एकचोटि तपाईँले क्लेम गर्न मिल्छ है त। सो त्यो पनि तपाईँले चाहिँ डेली यो वेबसाइट खोलेर चाहिँ तपाईँले क्लेम गर्नु होला है त। सो एकदम सजिलो छ वेबसाइट होइन चलाउनको लागि। र यसमा चाहिँ तपाईँहरूले अब डिपोजिट गर्न चाहनुहुन्छ भने पनि त्यसको पनि अप्सन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सो डिपोजिटमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूलाई कति एमाउन्टसम्म चाहिँ तपाईँले डिपोजिट गर्ने होइन त्यो चाहिँ तपाईँले एमाउन्ट हाल्नुपर्ने हुन्छ त। सो म चाहिँ आज यसमा डिपोजिट पनि गर्न चाहँदैछु है त। सो त्यसको लागि चाहिँ तपाईँलाई मिनिमम यसमा चाहिँ तपाईँलाई 20वटा टिआरएक्स चाहिँ चाहिन्छ होइन। त्योभन्दा बढी चाहिँ तपाईँले जति पनि यसमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ है त। सो सपोज म 20वटा टिआरएक्स डिपोजिट गर्न जाँदैछु भने सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो डेली इन्कम भनेको चाहिँ 3टा टिआरएक्स मेरो डेली इन्कम हुँदो रहेछ होइन। र ओभरअल मलाई रिटर्न आउने भनेको चाहिँ 10 दिनमा 30वटा टिआरएक्स चाहिँ मेरो 30 टिआरएक्स चाहिँ 20को 30 भएर आउने रहेछ है त। सो म यसमा चाहिँ डिपोजिट गर्दैछु है त। सो त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि कन्टिन्यूमा क्लिक गर्नु पऱ्यो। र तपाईँहरू पनि यदि डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ यसको रिस्क बुझेर रिस्क लिन सक्ने क्यापेसिटी छ, रिस्क लिन सक्नुहुन्छ भने आफ्नो रिस्कमा चाहिँ तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ है त। सो म चाहिँ यसमा इन्भेस्ट गर्दैछु है त। सो यहाँनिर इन्भोइस पेमेन्ट भनेर आउँछ होइन, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर छुट्टै पेजमा लग्छ है त। र पेजमा लगिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा एउटा एड्रेस दिएको हुन्छ होइन। सो त्यसमा त्यसलाई कपी गरेर तपाईँले पे गर्दा पनि भयो अथवा डाइरेक्टली क्युआर स्क्यान गरेर चाहिँ तपाईँले पे गर्दा पनि भयो है त। सो म चाहिँ यहाँनिर क्युआर युज गरेर पे गर्छु है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यसमा यो 21वटा टिआरएक्स डिपोजिट गरिदिएको थिएँ होइन। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पेमेन्ट हेज बिन क्रेडिटेड भनेर देखाएको छ है त। सो अब चाहिँ तपाईँहरू आफ्नो यो वेबसाइटमा जाउँ फेरि र त्यहाँबाट हेरौँ है त भएको छ कि छैन। र एकचोटि हामीले ब्याक गर्नुपर्ने हुन्छ, फेरि अझै ब्याक गरौँ र त्योमा वेबसाइट खोल्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ हाम्रो प्रोफाइलमा गएर हेरौँ भने यहाँनिर चाहिँ हाम्रो प्लान एक्टिभेट भइसकेको छ। त्यसो 21वटा टिआरएक्स चाहिँ मैले यसमा डिपोजिट गरेको थिएँ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ आइसकेको छ है त। सो तपाईँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एक्टिभ भनेर देखाएको छ त दुइटैमा। सो यहाँनिरबाट मलाई डेली इन्कम भनेको मेरो कति हुने रहेछ त 3.15 टिआरएक्स र यो 0.1 टिआरएक्स गर्दाखेरि चाहिँ जम्मा 3.25 टिआरएक्स चाहिँ मेरो डेली इन्कम हुने रहेछ है त। र त्यसै गरी मेरो यो ओभरअल इन्कम भनेको चाहिँ 31 टिआरएक्स हुने रहेछ र यहाँबाट चाहिँ तपाईँको 10 टिआरएक्स मैले चाहिँ पाउने रहेछु है त।
सो यो गर्दाखेरि जम्मा 41 TRX चाहिँ मेरो यो दुईटा इन्भेस्टमेन्टबाट चाहिँ पाउने रहेछ है त मैले इन रिटर्न। सो तपाईँहरूले यो गर्नको लागि पनि तपाईँले फेरि यो प्लानलाई पनि तपाईँले चाहिँ फेरि क्लेम चाहिँ गर्नुपर्छ है, तपाईँले क्लेम चाहिँ गर्नुपर्छ है त। एकचोटि दिनमा एकचोटि चाहिँ तपाईँले खोलेर कलेक्ट चाहिँ गर्नुपर्ने हुन्छ है त। सो यति नै हो त, वेबसाइट चलाउन एकदम सजिलो छ होइन, र तपाईँहरूले डिपोजिट गर्नको लागि पनि एकदम सजिलो छ। र यो वेबसाइटहरू चाहिँ के हो भन्दाखेरि 1-2 महिना चल्ने अनि त्यस पछाडिको बन्द हुने खालको वेबसाइटहरू हो है त। सो तपाईँहरूले चाहिँ अब यसमा डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको रिस्क पनि हुन्छ है त, प्रफिट पनि हुन्छ, बट त्यस्तो सँगसँगै तपाईँको रिस्क पनि हुन्छ है त। सो त्यो पनि तपाईँले ध्यान दिनु होला है त। सो यति नै हो, भिडियो कस्तो लाग्यो, यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गरेर नबिर्सिनु होला। र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू लिएर फेरि पनि आउने नै छौँ। सो त्यति जेलको लागि चाहिँ थ्याङ्क यू, नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।